भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 लिलिया बाणले सहरमा खानदानी राम्रो केटो छ भनेर लिएर गाउँ गएर हेर्दाखेरि घर रहेछ यति जग्गा बनेको त्यही पनि सुगमवासी होइन केटो हेरेको अब पेचा खाने केटो जाँड रक्सी पनि खाने सहरमा छोरिदिने त रहन्छ सहरको केटो त असल हुँदो रहन्छन् बरु यही गाउँतिर कोही पाए यतैतिर दिन हुन्छ छोरीलाई हेर्नुहोस् त त्यो भाइरस त उत्तरतिर महामारी फैलाएर दक्षिणतिर पो लागेछ ठिकै भयो दक्षिणतिर लागेको भए यो गाउँमा आनन्द हुने भयो तपाईँलाई कले भनौँ खुर्पेटी पा बजारतिर गएर रहेछन् तिनलाई पनि महामारी देखाइदिएछ र फर्केर आएछ त्यही भाइरसको डरले बुढा पनि उत्तरतिर लागेछन् यो भाइरसबाट सदाका लागि छुटकारा पाउने एउटा उपाय लगाउनु पर्यो सबैले तपाईँकै मुख ताक्छन् ल ल यो महामारी फैलाउने भाइरसलाई लगाउने केही न केही उपाय लगाउँछु कि ह्याप्पी भ्यालेन्टाइन डे गौरी बा त्यहाँ हेर्नु न कति राम्रो केटी हो त्यही केटी बिहा गरौँ है त्यस केटी बिहा गर्नुहुन्छ जहाँ जान पर्छ जति खर्च लाग्छ ती भाइरसलाई समाएर ल्याउनु पर्यो होइन हामीहरूले कसरी चिन्ने त त्यसलाई त पत्ता लायो अर्को भाइरसलाई कसरी पत्ता लाउने त होइन त्यस्ता त कति छन् कति छन् हजुरले चिन्तै नलिनुहोस् त्यो भाइरसलाई हामीले पानी मुनि गएर पनि खोजेर ल्याइन्छ
छिटो बोलाउनु पर्यो हेर्न पर्यो ल तपाईँहरू बस्दै गर्नुहोस् मैले बोलाउँछु कहाँ मरि चाहिँ यत्रो बेर भयो होटलका केटाकेटी भन्यो सुन्दैनन् अब यहाँ पाहुनाहरू आउनुहुन्छ कति ढिलो गरी यसले ए गौरी हजुर बा छिटो घर आइदे ल ल म घर गए घरमा फेरि बाली मार्छ ए गौरी के भयो आज त भ्यालेन्टाइन डे रिल्याक्स गरेर मनाउनु पर्छ नि कहाँ हिँडेको अहिले बाले मार्छन् अहिले म घर गए साझा भेटौँला देखिनुहोस् यहाँ पाहुनाहरू आउनुभएको जा भित्र गएर चाहिँ चिया पानी के छ लिएर आइज हेर न यो केटी दुइटा खुट्टाले टेकेको केटा देख्यो कि झुल परिहाल्छ भित्र गएर पानी लिएर गौरी ह्याप्पी भ्यालेन्टाइन भ्यालेन्टाइन डे विश गर्न आएको भ्यालेन्टाइन विश गर्छस् केटी बिहा गरौँ कि केटी राम्रै छ तेरो त दिमागै छैन यस्तो देखिदेखि पनि कसरी बिहा गर्ने यस्ता केटी बिहा गरिन्न केटी अन्त पनि पाइन्छन् केटी त राम्री जो आले जो मानेनन् के गर्ने अब यो गाउँका तिग्रेर जगल्टेले गर्दा यसपालि पनि यो केटीको बिहा केही न केही भयो केही न केही ए गर्नु पर्ने अर्कैको जन्मदिनी
तौली खेलेको ठाउँमा पुरुष मान्छे आएर नाच्नलाई के हो यो लीले लाज लाग्दैन यार नाच गइहाल यहाँबाट बुढालाई त लगे तिनीहरूले म मात्रै किन बस्ने जान्छु के भयो हेर न त्यो रतौलीको रोटी कसार अचार जेउतीको प्रसाद खान्छु भनेको केही न केही के हो केही न केही हुने हो तिम्रो बुढो लिली हो यो लिले लिलीको अब लिला देख्छौ तिमीलाई सेलरोटी अचार अनि कसार जेउतीको पिठो खुवाएरै छाड्छु मैले ए के पिरमा नै छौ कसरी खुवाउँछौ कसैले थाहा पायो भने क्यार्छौ नि गाउँ खाने कति आनन्द हुन्छ रमाइलो हुन्छ लिलेको लिला नि मान्नै पर्छ हिँड जाम कति रहर मान्नु छ आज रतौली गाउने भनेर दम्केर आएको गाइदिनु कि दिदी उहाँले कति राम्रो नाच्नुहुन्छ ल ल आऊ आऊ हामी सँगै नाचौँ ल आऊ ल ल एउटा यहाँ पाँक एउटा यहाँ पाँक
रतौलीका रोटा कसाल चिनी रोटी फिनी रोटी तिमीले मैले आनन्दसँग रिल्याक्स गरेर खाना बनाउँदै जस्तो लिलेको लिला देखाएको आज भ्यालेन्टाइन डे आनन्द सेलरोटी खाएर कसार खाएर असार खाएर मनाउने आ खाऊ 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 ह्याप्पी भ्यालेन्टाइन डे केही न केही काम साम गर्नु छैन खाली लेखेर लेखेर हिँडो यत्र दिन त आनन्द भयो थियो फेरि तिन थाल लतार्न कहाँबाट मुन्टे ए मामा माइजू होइर माइजू त कराएर झगडा गरेर रिसाएर माइततिर गए तिमी पनि जाऊ अब माइततिर के नाचौ या ए मामा माइजूसँग पनि रिसाएर हुन्छ त आज त भ्यालेन्टाइन डे तपाईँ जस्तै माया गर्ने जोडीहरूका लागि ठुलो चाड हो भ्यालेन्टाइन डे त्यसैले रिसाउने होइन माइजूसँग नरिसाएर के गर्नु रिसाउने बनाइहाल्छ तपाईँले कुरै बुझ्नुहुन्न क्या मामा माइजूलाई फकाउने के गर्नुपर्छ भन्नु टक्क लाएर माइजू माइत जानुभयो तपाईँ ससुराल जाने पछाडि गुलाबको फुल लिएर अनि टक्क माइजूको अगाडि गएर ह्याप्पी भ्यालेन्टाइन डे माइजन भनेर प्रपोज गरेपछि माइजू रिसाएर सुख पाइन्छ अनि टक्कसँग आएर भ्यालेन्टाइन डे मनाउने हिँड्नुहोस् उठ्नु भोले हौ भोले न आतिन्छु न मातिन्छु आनन्दले आज कल्पुला प्रपोज गरेरै छाडिन्छ ल केही न केही ल हजुर तपाईँले पक्रेर ल्याउनु भनेको भाइरस पक्रेर ल्याएको छु ल हजुर मैले पनि भाइरस समाएर लिएर आएँ मैले भनेका भाइरस यिनीहरू होइनन् साडी ब्लाउज लगाएको छ टाउकोमा पछ्यौरा छ नाक कान घाँटीमा गनो केही पनि छैन कपाल छोटो छ ल हेर्नुहोस् तपाईँले यस्तै भन्नुभएको थियो समातेर लिएर आएँ अरे शिव मैले त त्यो लिलेका बुढाबुढी भाइरसलाई समातेर ल्याउन पो भनेको तिमीले फेरि यिनलाई कसरी ल्यायौ त तपाईँले भन्नुभएको होइन दौरा सुरुवाल स्टकोट लगाएको छ नाकमा फुली कानमा टप लगाएको छ ढाका टोपी लगाएको छ हजुरले जस्तो भन्नुभएको थियो त्यस्तै भेट्यो त्यस्तै ल्याए हामीलाई यस्तो उस्तो थाहा छैन खुरुकलाएर हाम्रो खर्च पाऊँ त ए ओडादक्षी भएर गाउँका मान्छेलाई पैसा दिइदिई मैला अपहरण गर्न पठाउने अब तिमीले हामीले त्यसै छोड्नेवाला छैन यो तिम्रो हुलिया यस्तो छिमेकमा बिहा थियो रतौली नाच्न गई थिएँ त्यो रतौलीमा जोक्कर भनेर नाचेको थिएँ त्यही बेलामा इनोर गएर समातेर ल्याएको ए त्यसो हो यो लिलेका बुढाबुढीले गाउँमा बात खान दिएनन् तिनीहरूलाई समातेर ल्याउनु भनेर पठाएको तपाईँहरूलाई समातेर लिएर आएछन् क्षमा पाऊँ है ए कुरो त्यस्तो रहेछ नत्र भने मैले महिला अपहरणको मुद्दा लगाइदिन्थेँ बुझ्नुभयो है
झन् कसरी उयस गर्न भने यार हैन के गरेको यो भ्यालेन्टाइन डेमा फूल कसरी दिने भनेर अभ्यास गरेको कसलाई बुढीलाई खै त बुढी माइत छ अनि माइत गएको बुढीलाई यहाँ बसेर उयस गर्ने हो त बुढा बुढीको ठाटङ ठुटुङ परेर माइत गाइछ घरमा बुढीलाई गाली गरेउ अनि त्यही भएर बुढी माइत घर बसी बुढीलाई फकाउनलाई फूल लिएर जान खोजेको माइत यो भनेको विदेशी संस्कार हो यसलाई अन्त्य गर्न पर्छ विदेशीहरूले हाम्रो नेपालीको चाडपर्व मनाइदिया छन् र विदेशीहरूको चाडपर्व हामीले मनाउने यसको त अन्त्य गर्न पर्छ बुझ्नुभयो हो अब चाहिँ मैले यो विदेशी संस्कारलाई मान्दिनँ बुढीलाई अर्कै तरिकाले फकाएर लिएर आउँछु छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही